नमस्कार। कान्तिपुर समाचारमा आज कोशी प्रदेशका मुख्यमन्त्री विरुद्ध सर्वोच्च अदालतमा परेको रिट अब पूर्ण इजलासमा सुनवाई हुने। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहको अभिव्यक्तिबारे के भन्छन् कानुनविद, यो सँगै हामीसँग हुनेछ। संसदीय समितिमा उठ्यो बाँदरको बन्ध्याकरण प्रसङ्ग र ललितपुरको खोकनामा आजदेखि 1 महिनासम्म टेलिभिजन हेर्न र कुनै पनि मनोरञ्जन गर्न नपाइने। देश बाहिरको प्रसङ्गमा चन्द्रयान 3 ले मिसन पूरा गरे पनि भारतीय प्रमाणका रूपमा चन्द्रमामा नै रहने। र खेलकुदमा भोलि नेपाली क्रिकेट टिमले पहिलो पटक भारतसँग खेल्ने। सुरु गरौं आजका मुख्य समाचार। सरकारको कूटनीतिक पहल कमजोर हुँदा अन्तर्राष्ट्रिय मञ्चमा नेपालका मुद्दा ओझेलमा। विदेश नीतिमै छैन साझा मत, राष्ट्रिय स्वाधीनतालाई प्राथमिकतामा राख्न विज्ञको सुझाव। गम्भीर आपराधिक घटनामा परिवारकै सदस्य मार्फत उच्च नेतासम्म गिरोहको पहुँच विस्तार। सुन तस्करीदेखि नक्कली शरणार्थीसम्म नेताका बाबु छोरा मुछिदा कानुनी कारबाहीमा चुनौती। नेपालमा पर्यटक आगमनमा कोरोना अघिकै उत्साह। 2023 को पहिलो 8 महिनामै भित्रिए 6 लाख पर्यटक। पूर्वाधार विकास र गन्तव्यको प्रचारमा भने सरकार उदासीन। चन्द्रमाको दक्षिणी ध्रुवमा 2 सातासम्म अध्ययन गरेको भारतीय यानले पूरा गर्यो अभियान। अन्तरिक्षमै प्रमाणका रूपमा रहिरहने, आवश्यक परे पुनः प्रयोगमा ल्याइने। र एसिया कपमा भोलि नेपाल र भारत बीच प्रतिस्पर्धा। आफ्नै देश विरुद्ध जित हात पार्ने प्रशिक्षक देसाईको रणनीति। कप्तान पौडेल भन्छन् पाकिस्तानसँगको अनुभव उपयोग गर्छौं। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मत विरुद्ध परेको रिटमाथि सर्वोच्च अदालतको पूर्ण इजलासमा सुनवाई हुने भएको छ। न्यायाधीश द्वय सपना प्रधान मल्ल र सुषमा लता माथेमाको संयुक्त इजलासले सो रिटलाई पूर्ण इजलासमा पठाउने निर्णय गरेको हो। अब कम्तीमा 3 न्यायाधीश रहने पूर्ण इजलासमा सोमबारदेखि निरन्तर सुनवाई हुनेछ। मुख्यमन्त्री थापाले प्रदेशसभाबाट लिएको विश्वासको मत असंवैधानिक भएको दावी गर्दै नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले भदौ 6 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सभामुखको भूमिकामा रहेका व्यक्तिले बराबर भएको अवस्थामा बाहेक अन्य अवस्थामा मतदान गर्न नमिल्ने दावी कार्कीले रिटमा गरेका छन्। मुख्यमन्त्री थापाले विश्वासको मत लिँदा 46 सांसद मात्र हुने भएपछि 47 सदस्य पुर्याउन प्रदेशसभाको अध्यक्षता गरिरहेका इस्रायल मन्सुरीले मतदान गरेका थिए। यसअघि सो रिट निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश ईश्वर प्रसाद खतिवडाले थापा नेतृत्वको सरकारलाई दीर्घकालीन महत्त्वको निर्णय नगर्न अन्तरिम आदेश दिएका थिए। अन्तर्राष्ट्रिय र क्षेत्रीय परिस्थितिमा आएको तीव्र परिवर्तनका कारण विश्वको शक्ति सन्तुलनमा फेरबदल आइरहेको छ। यो सँगै नेपालमा पनि शक्ति राष्ट्रको चासो बढ्दै गएको छ। तर विदेश नीतिबारे साझा र स्पष्ट धारणा बनाउन नसक्दा नेपाल पटक पटक कूटनीतिक रूपमा चुक्ने गरेको छ। यस्तो अवस्थामा सरकारको भूमिका कस्तो हुनुपर्छ? वैदेशिक मामिलामा सरकारले खेलेको भूमिका प्रभावकारी हुन सकिरहेको छ कि छैन? चीनले सार्वजनिक गरेको नयाँ नक्सामा नेपालको पुरानै नक्सा प्रयोग गरेर छिमेकीलाई बेवास्ता गरेको भन्दै अहिले विरोध भइरहेको छ। तर 2077 जेठ 31 गते नेपालको संसदले सर्वसम्मत अनुमोदन गरेको नयाँ नक्साबारे नेपालले न त छिमेकी मुलुकलाई जानकारी दिएको छ न संयुक्त राष्ट्र सङ्घमा। नक्सा जारी गरिसकेपछि नेपालले कूटनीतिक संवाद र पहललाई निरन्तरता दिएन। सरकारको यही कूटनीतिक कमजोरीका कारण अहिले यो परिस्थिति आएको कूटनीतिज्ञहरूको विश्लेषण छ। आखिर वैदेशिक मामिलामा सरकारको भूमिका कस्तो हुनुपर्छ? जहाँ अमेरिका र भारतको सम्बन्ध विस्तार भइरहेको छ, जहाँ अमेरिका र चीनको बीचमा द्वन्द्व भइरहेको छ, जहाँ चीन र भारतको बीचमा एउटा आफ्नै किसिमको कठिन परिस्थितिहरू निर्माण भएको छ। म के देख्छु भने हाम्रो सरकारहरूलाई यी सम्बन्धहरू जुन परिवर्तन भइरहेका छन् दुनियाँमा, ती परिवर्तनहरूलाई सूक्ष्म दृष्टिकोणले हेरेर त्यसको विश्लेषण गरेर नीति निर्धारण गरेर नेपालको राष्ट्रिय हितलाई कसरी संरक्षण सम्वर्धन गर्न सकिन्छ त्यो क्षेत्रमा म ठुलो कमी देखेको छु। अब ठुला शक्ति राष्ट्रहरूको नेपालमा अभिरुचि हुनु भनेको स्वाभाविक हो। अब त्यसमा दुईटा हाम्रा इमिडिएट भन्छ नि, इमिडिएट छिमेकीहरूको त झन् हुने नै भयो। र अहिलेसम्म जे भए पनि अमेरिका विश्वकै 1 नम्बरको शक्ति राष्ट्र छ। उसको निमित्त त सबै देशहरू नै छिमेकी राष्ट्र हुन्।
अथवा सबै राष्ट्रको छिमेकी राष्ट्र, आकाशीय छिमेकी राष्ट्र अमेरिका हो। अब त्यस कारणले उनीहरूको इन्ट्रेस्ट हुनु स्वाभाविक छ। त्यो इन्ट्रेस्टलाई हामीले आफ्नो हितमा अब उपयोग गर्ने र त्यसबाट फाइदा लिने कसरी भन्ने कुरा चाहिँ हाम्रो आफ्नो बुद्धि विवेकमा निर्भर गर्ने कुरा हो। व्यापार व्यवसाय जलस्रोतको चाहिँ आदान प्रदानका कुरा, स्रोत बाँडफाँडका कुराहरू भनेको सेकेन्डरी नेसनल इन्ट्रेस्ट हो। त्यो चाहिँ अब समृद्धिको लागि आवश्यक छ, तर स्वतन्त्रता, सार्वभौमसत्ता र भौगोलिक अखण्डताको प्रश्न चाहिँ परराष्ट्र नीतिको कार्यान्वयनमा सबभन्दा अहम हो। त्यो कुरामा चाहिँ हामी अहिलेको सरकारले खास प्राथमिकता दिएको मैले अनुभूत गरेको छैन। यसमा सरकार चाहिँ एउटा त तटस्थ हुनु पर्यो र अर्को हाम्रो सरकारी नीति जुन छ नि, राष्ट्रको नीति, त्यो राष्ट्रिय नीतिलाई चाहिँ प्रभावकारी रूपमा एउटा कन्सेन्ससमा ल्याएर भन्छु मैले, सबै राजनीतिक दलहरूको बिचमा कन्सेन्ससमा ल्याएर अनि त्यसपछि चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने हुन्छ। अब हामी आन्तरिक रूपमा जति कमजोर हुन्छौँ, हामीले कूटनीतिक क्षमता त्यति कमजोर देखाउन थाल्छ। 2077 सालमा केपी ओली नेतृत्वको तत्कालीन सरकारले परराष्ट्र नीति बनाए पनि वैदेशिक मामिलामा सरकार सधैँ अलमलिने गरेको छ। अर्कोतिर राजनीतिक दलले नै विदेश नीतिबारे साझा धारणा बनाउन नसक्दा अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको उपस्थिति र प्रस्तुति कमजोर बन्ने गरेको छ। किन यस्तो हुन्छ? अध्ययनको अभाव, अनुभवको अभाव, भविष्य दृष्टिको अभाव, यो सबले गर्दाखेरिमा राष्ट्रिय दृष्टिकोण नबनेको हो। हाम्रोमा चाहिँ अलिकति बोल्ने र गर्ने कुरा फरक, सरकारमा हुँदा र बाहिर हुँदा गरिने व्यवहार फरक। यो चाहिँ हाम्रो पोलिटिकल पार्टिजहरूको, राजनीतिक दल र दलका मुख्य नेताहरूको चाहिँ अलिकति प्रवृत्ति चाहिँ स्थापित प्रवृत्ति भयो। त्यस कारणले गर्दा साझा धारणा बन्ने कुरा त परै जाओस्, एकजना कुनै राजनेता अथवा एकजना कुनै एक्जिक्युटिभ लिडर हुनु, प्रधानमन्त्रीले उहाँले चाहिँ गरेको कुरामा सबैले ट्रस्ट गर्ने, सबैले विश्वास गर्ने खालको परिस्थिति निर्माण हुन नसकिरहेको अवस्था छ। राजनीतिक दलहरू अहिले चाहिँ खास देशहरूसँग घनिष्ठ सम्बन्ध बनाएर नेपालको सम्बन्धलाई प्रभावित गर्ने देखियो। त्यो चाहिँ अलिक खतरनाक देखिएछ। यो लास्ट 6-7 वर्षमा, खास गरी 2016 पछि भारतसँग हाम्रो सम्बन्ध अलिकति टेन्स भएपछि, त्यसपछि के देखियो भने कि केही देशहरूले खास राजनीतिक दलहरूको माध्यमबाट नेपालमा आफ्नो विदेश नीतिको सञ्चालन गर्न खोजेको देखियो। त्यो चाहिँ अत्यन्तै अप्ठ्यारो हो। फेरि हाम्रो परराष्ट्र नीति स्पष्ट छ। त्यो स्पष्ट नीतिमा हामीले सबै राजनीतिक दलहरूसँग एउटा एक किसिमको चाहिँ समान धारणा बनाउनुपर्छ र त्यो समान धारणामा सरकार ढल्छ कि भनेर डराउने होइन कि हिंसा बोध पनि नगरिकन, सरकार ढल्छ कि भनेर पनि नडराइकन प्रष्ट रूपमा आफ्नो कुराहरू राख्न सक्नुपर्छ। त्यो कुराहरू राख्न हामी अहिले पनि कमजोर छौँ। परराष्ट्र नीति दह्रो हुनु पर्यो, क्षमता दह्रो हुनु पर्यो र इच्छा शक्ति हुनु पर्यो। यो तीनटा कुरा चाहिँ सरकारले र राजनीतिक दलहरूले पनि सुनिश्चित गर्नुपर्ने देख्छु। नेपालको कूटनीतिक कमजोरीकै कारण नेपाल शक्ति राष्ट्रहरूको चलखेलको थलो त बनेको छ नै, दुवै छिमेकीले समेत बेवास्ता गर्ने गरेका उदाहरण प्रशस्तै छन्। चाहे भारत र चीन बीच लिपुलेक हुँदै गरिने व्यापारिक मार्ग विस्तार गरिँदा होस् या भारतले नेपाली भूमि समेट्दै नक्सा प्रकाशित गर्दा, नेपालले पठाउने कूटनीतिक नोटलाई समेत उपेक्षा गर्दै हल्का रूपमा लिने गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र सुरज खड्काका साथ विकास आचार्य र दीपक आचार्य, काठमाडौँ। पछिल्ला 5 महिना यता 3वटा ठूला आपराधिक घटनामाथि भएको अनुसन्धानले राजनैतिक नेतृत्वको संलग्नता समेत खुलाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि ललिता निवास जग्गा हिनामिना र सुन तस्करी काण्डमा राज्य सञ्चालनमा बसिसकेकाहरूकै नाम जोडियो। यी घटनामा नेताहरू आफू मात्रै जोडिएनन्, केहीले आफ्ना छोरालाई समेत गैर कानुनी बाटोमा प्रयोग गरेका छन्। 60 किलो सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराको नाम मुछिएको छ। सुन तस्करी गर्ने समूहका चिनिया आरोपीहरूसँग महरा र उनका छोरा राहुलको निकट सम्बन्ध रहेको अनुसन्धानले देखायो। सिआइबीले छोरा राहुललाई गिरफ्तार गरेर अनुसन्धान अगाडि बढाइसकेको छ। ललिता निवास जग्गा प्रकरणमा पनि एमाले उपाध्यक्ष विष्णु पौडेलको नाम मुछियो।
उनले भूमाफियाको योजनाअनुसार हिनामिना भएको 8 आना जग्गा छोरा नवीन पौडेलका नाममा लिएका थिए। तर जग्गा फिर्ता गरेपछि दुवैजना मुद्दाबाट भने जोगिए। त्यसो त नक्कली भुटानी शरणार्थी बनाउने समूहमा पनि नेताकै बाबु छोराको संलग्नता देखियो। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी र उनका छोरा सन्दीप नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दामा संलग्न भएको आरोप लाग्यो। 40 लाख रुपियाँसम्म लिएको आरोप पुष्टि हुने आधार देखिएपछि रायमाझीका बाबु छोरा एकसाथ पूर्वपक्षका लागि कारागार चलान भए। भुटानी शरणार्थी मुद्दाकै अर्का मुख्य आरोपी हुन् पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई। भुटानी शरणार्थी समस्या समाधानका लागि बनेको अध्ययन समिति बनाउनेदेखि रकम असुलीसम्म उनी राईले गराएको आरोपमा पक्राउ परे। गृहमन्त्रीको सुरक्षा सल्लाहकार राई आफू मात्रै जेल गएनन्, उनका छोरा निरज पनि सङ्गठित अपराधको फरार सूचीमा छन्। पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापा पनि भुटानी शरणार्थी बनाउने धन्दाको अर्का आरोपी हुन्, जो भागेर मुलुक बाहिर पुगेका छन्। तर उनी इन्टरपोलबाट पक्राउ पर्ने आधार खुल्लै छ। धेरै यस्तो के छ भनेपछि यो ब्रोकरको रूपमा हुन्छ नि, कुनै न कुनै रूपमा, चाहे तपाईँले शरणार्थी काण्डमा भन्नुहोस्, चाहे तपाईँले सुनमा भन्नुहोस्, यिनीहरूलाई अपराधीहरू त बाहिर बसेका छन्, तर बिचमा ब्रोकेज रूपमा यिनीहरूले प्रयोग गरिदिरहेछ। यो अपराध आइसकेपछि एक्सपोज भइसकेपछि मात्रै हो नि यो त के भन्छ क्राइम भनेर प्रमाणित भएको। र अहिले मात्रै होइन, योभन्दा पहिलादेखि नै हामीले हेर्ने भने कतिपय यी व्यक्तिहरू छन् नि गलत एक्टिभिटीमा लागिरहेछन्, गलत काममा इन्भल्भ छन् भनेर अहिले हो र यो त वर्षौँ भइसक्यो। तपाईँ गणतन्त्र आएदेखि नै यिनीहरूको इन्भल्भमेन्टको कुराहरू आइरहेछ। अहिले चलिरहेको 60 किलो सुन तस्करी प्रकरणमा पनि केही नेताका छोराहरूमाथि अनुसन्धानको सुई सोझिएको छ। चिनिया गिरोहसँग गहिरो सम्बन्ध देखिएका पूर्व विशिष्ट पद धारण गरिसकेका नेताका छोराहरूकै संरक्षण र लगानीमा सुन तस्करी भएको तथ्यहरू सङ्कलन भइरहेको छ। नक्कली भुटानी शरणार्थीदेखि ललिता निवास र सुन तस्करी प्रकरणको अनुसन्धानले पत्ता लगाएको तथ्यले कुन तहको राजनीतिक संरक्षणमा तस्करी र अपराधी चलिरहेको छ भन्ने प्रश्न पार्छ। पछिल्लो 3 घटना आपराधिक समूहले राज्यको कुन तहसम्म पकड जमाएका छन् भन्ने उदाहरण पनि हुन्। राजनीतिक नेतृत्वको परिवारका सदस्य मार्फत राज्य शक्तिसम्म पहुँच पुर्याएर धन्दा चलाउनेहरूलाई कारबाहीको दायरामा ल्याउन त्यति सजिलो भने छैन। यिनीहरूले आफ्नो बाउले इन्फ्लुएन्स गर्ने हो। बाउले त क्राइम इन्भल्भ गर्दैन नि, बाउले पोलिटिक्समा हाल्न खोजेको। तर अपराधिक उनीहरूले के गरिदिन्छ भनेपछि सजिलोको रूपमा यिनीहरूलाई टार्गेट गर्छन्। टार्गेट गरेपछि बाउमा एक्सेस हुने सजिलो हुने भयो। जुन किसिमको पोलिटिक्समा तपाईँको अपराधीकरण भएको छ, जुन किसिमको अपराधीहरूले पोलिटिक्सलाई जक्रेको छ, र जुन किसिमको तपाईँको यो ब्युरोक्रेसी या सुरक्षा निगम जुन किसिमको इन्फ्लुएन्सहरू छ नि, यो के भन्छ पोलिटिकल इन्फ्लुएन्स छ, घनीमा छ। यति भए पनि काम गरिरहेको छ, यति पनि काम नगर्नुपर्ने जस्तो लाग्छ मलाई त। आफ्नै परिवारका सदस्यहरूले गरिरहेको गैर कानुनी धन्दाले राजनीतिक नेतृत्व नै बदनामीको बाटोमा छन्। भ्रष्टाचार र अनियमिततामा त नेताहरू मुछिएकै थिए। सङ्गठित अपराधमा समेत राजनीतिक संरक्षणका कारण कानुन कार्यान्वयन नै फितलो देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमाला, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लुम्बिनी प्रदेश कमिटीको नेतृत्व सहमतिमा टुङ्ग्याउन निर्देशन दिए पनि प्रतिस्पर्धी बीच सहमति नहुँदा निर्वाचन हुने भएको छ। सहमतिका लागि दिनभर भएको छलफल टुङ्गोमा नपुगेपछि निर्वाचन प्रक्रिया अघि बढेको हो। सदस्यका प्रत्याशीहरूले मनोनयन दर्ता गरे पनि पदाधिकारीका लागि भने अहिलेसम्म मनोनयन दर्ता भएको छैन। राति 9 बजेसम्म मनोनयन दर्ताको समय राखिए पनि त्यसपछिको निर्वाचन कार्यतालिका सार्वजनिक भएको छैन। शनिबार उद्घाटन सत्रमा उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले गुट उपगुट नभएको दावी गरे पनि नेतृत्व छनौटमा गुटहावी भएको प्रतिनिधिहरूको आरोप छ। नेताहरू, केन्द्रीय कमिटीका सदस्यहरू, पदाधिकारीहरू नै गुट बनाउँदै हिँडिरहनु भएको छ। त्यसो भए प्रदेश कमिटीको हलबाट छानबिन समिति गठन गरौँ न भन्ने छ मेरो प्रस्ताव। एकजना सर्वसम्म हुनु भएन, 2 जना हुनुभयो, 3 जना हुनुभयो भने के भयो भन्दाखेरि धेरै हुनुभयो, सहमति भएन भने अनि त्यसपछि निर्वाचन भोट हाल्ने हो। मेरो चाहना चाहिँ सर्वसहमतबाट आओस्, भोट हाल्न नपरोस्। काम गरेको मान्छे आओस्, काम गर्न सक्ने आओस्, क्षमतावान र योग्यता क्षमता भएको मान्छे चाहिँ नि आओस् भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा छ। अधिवेशनमा 12 जिल्लाका 1004 प्रतिनिधि सहभागी छन्। एमाले लुम्बिनी प्रदेश कमिटी 205 सदस्य रहनेछ। देशभरका किसानलाई बाँदरले दुःख दिइरहेका बेला संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा बाँदरको बन्ध्याकरणबारे कुरा उठेको छ।
समितिको आजको बैठकमा बोल्दै समितिकी सभापति राणाले बाँदरले किसानको बाली नालीमा क्षति पुर्याएर खान नै नपुग्ने अवस्था सृजना गरेको भन्दै बाँदरको बन्ध्याकरण गरेर संख्या घटाउनु पर्ने बताएकी हुन्। यसका लागि नीतिगत व्यवस्था नै गरेर अघि बढ्नुपर्नेमा उनको जोड थियो। बाँदर त पहिला थियो, अब बँदेल पनि रहेछ। सो यो पिपल एन्ड एनिमल कन्फ्लिक्टमा के चाहिँ गरिरहेको छ? किन कन्जर्भ गर्नु राम्रो, म पनि एकदम म त कन्जर्भेसनिस्टै हो होइन, तर अब मान्छेले खान नपाउने गरेर फाइदा छैन। यो कलिङको एउटा प्रिन्सिपल चाहिँ हामीले ल्याउनु पर्यो, किन बँदर त खान्छ नि त मान्छेले, बाँदर नखाला, बाँदरलाई त फ्यामिली प्लानिङ गरी हुने रहेछ। सांसदहरूले बाँदर तथा बँदेलले अन्नबालीमा क्षति पुर्याएका कारण उत्पादन घटेको बताएका थिए। त्यस्तै समितिले गाँजा खेतीलाई वैध बनाउने बारे सरकारसँग छलफल गर्ने तयारी गरेको छ। कसैमाथि अपशब्द प्रयोग गर्नु गाली बेइज्जती हो, जसलाई कानुनले अपराध मानेको छ। अझ सार्वजनिक रूपमा कसैलाई कुट्छु, मार्छु वा आगो लगाउँछु भने जस्ता धम्कीपूर्ण शब्द प्रयोग गर्नु झन् ठूलो अपराध हो। कसैले सामाजिक सञ्जालबाटै कसैको घरमा वा सार्वजनिक सम्पत्तिमा आगो लगाउने अभिव्यक्ति दिन्छ भने त्यसलाई कस्तो कानुन लाग्छ? यो भन्दा पनि विचारणीय कुरो सिंहदरबारमा आगो लगाउँछु भन्ने पछिल्लो चर्चित अभिव्यक्तिलाई समेत ठिक छ भनेर सही थाप्ने प्रवृत्ति बढ्दै गएमा हाम्रो समाज कहाँ पुग्ला? काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले शनिबार फेसबुकमा एउटा स्ट्याटस लेखे। महानगरको सरकारी गाडीमा अस्पतालबाट फर्कदै गरेकी आफ्नी पत्नीलाई प्रहरीले रोकेर सोधपुछ गरेकोमा आक्रोशित बनेका शाहले स्ट्याटसमा भनेका छन्, महानगरको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु। याद राख सरकार। सार्वजनिक बिदाका दिन सरकारी नम्बर प्लेटको गाडी दुरुपयोग नहोस् भनेर प्रहरीले चेक जाँच र सोधपुछ गर्दै आएको छ। सरकारी सवारी साधन बिदाको दिनमा काम परेको अवस्थामा चाहिँ सम्बन्धित कार्यालयबाट पास लिएर सरकारी साधन चलाउन पाउने प्रावधान रहेको छ र प्रहरीले नियमित चेक जाँचको क्रममा कुनै सरकारी गाडी चलेको छ भने त्यसले चाहिँ पास लिइकन चलाएको छ छैन त्यो कुरा हेर्दछ र छैन भने त्यस्तो चालकलाई चाहिँ पास लिएर मात्रै चलाउनको लागि अनुरोध गर्छ। प्रहरीले यसो भनिरहँदा महानगर प्रमुख बालेन्द्र शाहको सचिवालयले भने सुत्केरी सबिना काफ्लेमाथि अनावश्यक केरकार र असभ्य व्यवहार प्रदर्शन गरिएको भन्दै खेद व्यक्त गरेको छ। शाहका स्वकीय सचिवले विज्ञप्ति जारी गर्दै ट्राफिक प्रहरीलाई आफ्नो व्यवहार सुधार्न भनेका छन्। सार्वजनिक बिदाका दिन प्रहरीले गरेको सोधपुछलाई लिएर शाहले सिंहदरबारमा आगो लगाइदिन्छु भन्न मिल्छ त? यस्तो अभिव्यक्तिबारे कानुनले के भन्छ? यो अभिव्यक्ति बमोजिमको यदि कार्य भएको भए चाहिँ नै उहाँलाई चाहिँ नै सोही बमोजिमको सजाय गर्ने भन्ने कुरा हुन्छ। अब त्यो चाहिँ नि स्पष्ट रूपमा कानुनमा उल्लेख भएकै छ, तर अहिले चाहिँ नि उहाँले जुन खालको अभिव्यक्ति दिनुभएको छ तर कार्य त भइसकेको छैन, तर पनि त्यसले एक खालको चाहिँ नि जुन एउटा चाहिँ त्यसले चाहिँ तरङ्ग चाहिँ सिर्जना गरेको अवस्था छ। मुलुकी अपराध संहितामा कसैको घर, कार्यालय वा कुनै सम्पत्तिमा आगो लगाई अपराधिक उपद्रव गरेकोमा 2 वर्षदेखि 5 वर्षसम्म कैद र 20,000 देखि 50,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था छ। यस्तो कार्य गर्न सार्वजनिक रूपमा दुरुत्साहन गर्ने माथि पनि फौजदारी संहिता आकर्षित हुने कानुनविदको भनाइ छ। अब यो साइबर लका कुरा हुन्छ नि यसमा हैन, उसले लेखेको कुरा हो। अब सामाजिक सञ्जालमा बोलेको गाली बेइज्जती आउने हो हैन, त्योभन्दा बढी त उहाँले चाहिँ राज्यलाई राज्यभित्रै रहेर बोल्नुपर्ने कुरा मेयरको कुर्सीमा बसेर बोलेको हो कि होइन, अथवा उहाँले बोल्दाको स्ट्याटस के थियो त्यो कुरो त खोज्ला नि त राज्यले। अब उहाँले लेखेको त हामीले त अहिले त फेसबुक मात्रै हेरेका छौँ, फेसबुकमा किन त्यो रिजन जनाए? अब बोल्नै नपर्ने मान्छे, नैतिक प्रश्न उठ्नुपर्ने बोल्नै नहुने मान्छेले यो किन बोले भन्ने कुरो त फेरि खोजेको विषय होला नि त। त्यसो त सामाजिक सञ्जालमा कतिपयले महानगर प्रमुखको अभिव्यक्तिप्रति समर्थन समेत जनाएका छन्। पछिल्लो समय सामाजिक सञ्जालमा अराजक गालीगलौज गर्ने र सामाजिक सद्भाव खलबलाउने प्रवृत्ति बढेको छ। पछिल्लो 1 आर्थिक वर्षमा मात्रै नेपाल प्रहरीको साइबर ब्युरोमा 9,013वटा उजुरीहरू परेका छन्। यो तथ्याङ्कले हाम्रो समाजमा बढिरहेको अराजकतालाई चित्रित गर्दछ। कुनै पनि अभिव्यक्तिले हिंसालाई ग्लोरिफाई गर्न अथवा हिंसालाई दुरुत्साहन गर्न, हिंसा भड्कियोस् भन्ने किसिमको अभिव्यक्तिहरू गर्न पाइँदैन। जहाँसम्म मेयरको अभिव्यक्ति छ त्यो अभिव्यक्ति
मेयरको तहबाट हुनु नपर्ने किसिमकै अभिव्यक्ति हो। र दोस्रो त्यो जुन किसिमको शब्दावलीहरू त्यसमा प्रयोग भएको छ त्यो एक किसिमले अभिव्यक्ति स्वतन्त्रतालाई नसुहाउने नै कुराहरू। सामाजिक सञ्जालको प्रयोगलाई मर्यादित बनाउन सार्वजनिक ओहदामा बसेको व्यक्तिले त झनै आफ्नो अभिव्यक्तिमा ध्यान पुर्याउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र विकास जोशीका साथमा अवतार राई, काठमाडौँ। डोल्पामा अहिलेसम्मकै सबैभन्दा उच्च स्थानमा ताल भेटिएको छ। समुद्र सतहदेखि 5190 मिटर उचाइमा नयाँ ताल फेला परेको स्थानीय जनप्रतिनिधिले दाबी गरेका छन्। अहिले विश्वकै अग्लो स्थानमा रहेको तेलिचो ताल समुद्र सतहदेखि 4919 मिटर उचाइमा छ। आफूहरूसँग भएको जीपीएसले ताल रहेको स्थानको उचाइ 5190 मिटर देखाएको डोल्पो बुद्ध गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष नुर्बु डमडुल गुरुङले फोन मार्फत जानकारी दिए। तर आधिकारिक निकायबाट यसको उचाइ मापन गरी प्रमाणित हुन भने बाँकी छ। डोल्पो बुद्ध गाउँपालिका 6 का वडाध्यक्ष गुरुङ र गाउँपालिका उपाध्यक्ष पेमा थोर्चे गुरुङको पहलमा स्थानीय बासिन्दाको सहयोगमा तालको उचाइ मापन गरिएको हो। अहिलेसम्मकै उच्च स्थानमा भेटिएको तालको आधिकारिकताका लागि पहल थालिने डोल्पाका प्रमुख जिल्लाधिकारी भूमेश्वर पोखरेलले बताए। तालको यो प्रमाणीकरणको लागि कति गहिरा छ, कति पेरिमिटर छ, कति हाइटमा छ भन्ने विषयमा समेत कहाँबाट चाहिँ त्यसको भेरिफाई हुन्छ, यकिन गर्ने हो। त्यसको पनि हामीले मन्त्रालय सिमसार डिभिजनमा वन मन्त्रालयतिर पनि बुझ्ने कोसिस गरिरहेछौँ। खानी विभागले पनि त्यो डेप्थ नाप्छ भने हुनाले त्यतातिर पनि बुझ्ने कोसिस गरिरहेछौँ। डोल्पामा समुद्र सतहदेखि 5190 मिटर उचाइमा फेला परेको नयाँ ताललाई स्थानीय बासिन्दाले कुनखेन फालक नामले चिनिन्छन्। यो ताल नेपाल चीनको सीमा नजिक रहेको डोल्पो बुद्ध गाउँपालिका 6 का वडाध्यक्ष गुरुङको दाबी छ। ताल रहेको स्थानबाट चीनसँगको 15 नम्बर सीमा स्तम्भ पुग्न करिब 2 घण्टाको पैदल दूरी रहेको स्थानीयले बताए। गाउँपालिका उपाध्यक्ष, वडाध्यक्ष र अन्य 17 जना स्थानीय बासिन्दाको टिम फाल गाउँबाट 3-4 घण्टा पैदल हिँडेपछि ताल भएको स्थानमा पुगेर फर्किएको छ। स्थानीय जनप्रतिनिधिहरूले यो तालको उचाइ मापन गराउन र विश्वकै बढी उचाइमा रहेको ताल प्रमाणित गर्न सरोकारवाला निकायलाई आग्रह गरेका छन्। ललितपुरको दक्षिणी भेग स्थित खोकनामा रुद्रायणी देवीको 12 वर्ष मेला दशैँपछि सुरु हुँदैछ। धार्मिक तथा तान्त्रिक महत्त्वको यो मेलाका लागि 14 देवको गुफा राख्ने कार्य सुरु भएको छ। गुफाको समयमा 1 महिना खोकनामा स्थानीयले कुनै पनि मनोरञ्जनात्मक तथा धार्मिक कार्यदेखि लुगा धुन, नुहाउन समेत नहुने मान्यता छ। नेवार समुदायको घना बस्ती रहेको प्राचीन खोकनामा लिच्छवीकालीन परम्परा अझै जीवित छ। यसै अन्तर्गत रुद्रायणी देवीको 12 वर्षे मेलाका लागि शनिबार नै तान्त्रिक विधिपूर्वक पूजाआजा गरी रुद्रायणी, भैरव, कुमारी, गणेश, करुणामय, इन्द्रायणी, बाराई, ब्रह्मा, विष्णु, महेश्वर सहित 14 देवगणको गुफा राखिसकेको छ। देवगणको शक्ति सञ्चयको रूपमा लिने गुफामा 1 महिनासम्म पुजारीले हरेक दिन धार्मिक विधिपूर्वक पूजाआजा गरिन्छ। यो अवधिमा खोकनावासीले धार्मिक कार्य गर्न, पशु बलि दिन, छालाका सामान प्रयोग गर्न, बुबाको मुख हेर्न र जङ्कु गर्न नहुने मात्र होइन, मनोरञ्जन समेत गर्न नहुने मान्यता छ। यो अवधिभर घर बनाउन, लुगा धुन, नुहाउन र कुनै पनि बाहिरका व्यक्ति खोकनामा बास बस्न नहुने मान्यता छ। जति पनि देवगण मूर्तिहरू छ सबैलाई चाहिँ गुफा राखिन्छ। यो गुफा चाहिँ राखेर चाहिँ सबै चाल ढोका केही पनि त्यहाँ प्रकाश एउटा पनि छिर्नु भएन, त्यहाँ हावा छिर्ने समेत हुँदैन, सबै बन्द गरेर चाहिँ त्यसको शक्ति चाहिँ ढोकामै सारण गर्छ। शान्ति सुरक्षा भनेर हामीलाई चाहिँ एकदम महसुस गर्छ। यहाँ जनताले एकदम शान्ति सुरक्षा होस्, हामीलाई चाहिँ दुःख कष्ट नहोस्। 1 महिनाको गुफापछि दशैँको घटस्थापनाको भोलिपल्टदेखि 12 वर्षे मेला औपचारिक रूपमा सुरु हुन्छ। 700 घर परिवार रहेको खोकनामा जात्राका क्रममा महपूजा, किजापूजा, भाइटिका समेत गर्नु हुँदैन। तन्त्र साधनामय परम्परागत नृत्यको 12 वर्षे मेलाको क्रममा धार्मिक र सामाजिक कार्य गरे अशुभ हुने स्थानीय बताउँछन्। 1 वर्ष हुँदैन, 12 वर्ष नसकेपछि विवाह गर्ने, त्यो भ्यालचाल गर्ने, मान्छे मरेको ठाउँमा कहीँ जानु मिल्दैन। बाहिरबाट ल्याउनु मिल्छ यहाँ गाउँलाई, या गाउँको बाहिर पठाउनु मिल्दैन, त्यस्तो भनेको छ। यहाँ केही हुनु छ भन्छ, त्यही
अनुसारले हामीले खाँदैन यहाँ गाउँमा। 1 वर्षसम्म चल्ने 12 वर्ष मेलाका क्रममा पाटन र काठमाडौँ दरबार क्षेत्रका 6 स्थानमा र अन्य उपत्यकाका विभिन्न स्थानमा नृत्य देखाउनु पर्ने र महिनौसम्म भोज खुवाउनु पर्ने भएकाले करिब 1 करोड रुपियाँ खर्च हुने अनुमान गरिएको छ। त्यसका लागि ललितपुर महानगरपालिकाबाट 65 लाख रुपियाँ प्राप्त भइसकेको र बाँकी सहयोग सङ्कलनको क्रममा रहेको गुठीले जनाएको छ। 12 वर्षको लागि हामीले चाहिँ अनुमानित बजेट चाहिँ 1 करोडको निकालेको छ। रुद्राणी देवीको 12 वर्ष मेला देश र जनताको रक्षार्थ देखाइने भएकाले यसको छुट्टै महत्त्व रहेको स्थानीय बताउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। अर्थ र विकास। नेपालमा पर्यटक आगमन कोरोना अघिकै अवस्थामा पुगेको छ। 2023मा 10 लाख पर्यटक आगमनको लक्ष्य लिएकोमा पहिलो 8 महिनामै 6 लाखभन्दा बढी पर्यटक भित्रिसकेका छन्। यसले पर्यटन व्यवसाय उत्साहित भए पनि पूर्वाधार विकास र गन्तव्यहरूको प्रचार प्रसारमा भने सरकार उदासीन देखिएको छ। कोरोना महामारी अघि सन् 2019को 8 महिनामा 6,15,660 पर्यटक नेपाल भित्रिएका थिए। त्यसपछिका 3 वर्ष पर्यटन क्षेत्र धराशायी जस्तै भयो। अब भने यसले गति लिन थालेको छ। सन् 2023को पहिलो 8 महिनामै 6,01,360 पर्यटक भित्रिसकेका छन्, जबकि 2022मा 6,14,000 पर्यटक आएका थिए। पर्यटन व्यवसायमा निजी क्षेत्रको 18 खर्बभन्दा बढी लगानी छ। अहिले नै वार्षिक 35 लाख पर्यटक धान्ने क्षमता भए पनि सरकार भने 10 लाख पर्यटकको लक्ष्यभन्दा अघि बढ्न सकेको छैन। सरकारी लक्ष्य कम्तीमा पनि 10 लाख पर्यटक भनिन्छ। त्यो भनेको चाहिँ अब आउँदा महिनामा हरेक महिनामा करिब 1 लाखको दरले चाहिँ पर्यटक आगमन हुन्छ भन्ने प्रक्षेपण छ र हाम्रो अनुमानमा त्योभन्दा बढी हुन्छ। किन भन्दा अब सेप्टेम्बरबाट सिजन सुरु भइसक्छ। त्यसै अक्टोबर नोभेम्बर नेपालमा सबभन्दा धेरै पर्यटकहरू आउने समय हो। त्यसपछि डिसेम्बरमा पनि पर्यटक राम्रै सङ्ख्यामा आउने भयो भने 10 लाख चाहिँ इजिली त्यो सङ्ख्या नाग्छ। नेपाली टुरिज्म बोर्डले नेपालको पर्यटन क्षेत्रमा 10% पनि प्रमोसनको काम गरेका छैन। उनीहरूले नितान्त आफ्नो त्यहाँको सञ्चालक समिति र त्यहाँका चाहिँ कर्मचारी, त्यहाँको सिओ र उनीहरूको आफ्नो चाहिँ स्वार्थ कहाँनिर पूर्ति हुन्छ, के गर्दाखेरि ठिक हुन्छ र उहाँहरूले गर्ने माटोहरू पनि रेगुलर चाहे बाहिर गरियो भने पनि रेगुलर त्यही मान्छेलाई लिएर जानुभएको हुन्छ र विदेशबाट फेरि विदेशीहरूलाई नेपालमा ल्याएर चाहिँ त्यो प्रमोसनका कार्यक्रम गरियो भने पनि रेगुलर त्यही मान्छे आइरहेको हुन्छ। कहिले पनि त्यहाँ नयाँ कम्पनीहरू इन्भल्भ भएको, नयाँ मान्छेहरू आएको र त्यसरी चाहिँ प्रमोसन गरेको हामीले देख्दैनौँ। निजी क्षेत्रको प्रयासले नेपालमा पर्यटक आगमनमा केही सुधार देखिए पनि सरकारले न पूर्वाधारको विकास गर्न सकेको छ न गन्तव्यको प्रचार प्रसार नै। बनेका विमानस्थल समेत नियमित सञ्चालन गर्न नसक्दा अपेक्षित पर्यटक ल्याउन सकिएको छैन। नेपाल वायु सेवाको सानो न्यारो बढी आज झन् 2 महिनादेखि त्यहाँ त्यतिकै थन्काएर बसिरहेको छ। त्यसको इन्जिन समस्या के समस्या हो, यस्तो चाहिँ हुनु भएन। किनभने त्यो जहाज चल्यो भन्ने नै बढीभन्दा बढी मान्छेहरू ल्याउन सकिन्छ नि त। पूर्वाधारको विकास, हवाई यात्रा गर्ने पर्यटकहरू, बाई रोड आउने हाम्रो खास गरी भारतीयहरू र चिनियाहरू, सडक सञ्जालका अवस्था दुरवस्थामा छ। हामी सिजनको मुखमा छौँ। नेपाल सरकारले भ्याट कायम गर्यो। त्यसले गर्दा के छ भने हिजोका दिनमा विदेशी पर्यटकलाई 1 लाखको टिकट लिएर आउँथ्यो, 1 लाखले घुम्थ्यो फर इक्जाम्पल भने आज त्यो विदेशी पर्यटकले 2 देखि 3 लाख त टिकटलाई मात्रै तिरेर आउनु पर्यो अनि घुम्ने पैसा पनि एड गर्नु पर्यो। त्यस कारणले गर्दा साइलेन्ट रूपमा विदेशी पर्यटकहरू नेपालमा जुन हामीले प्रक्षेपण गरे अनुसारको चाहिँ विदेशी पर्यटकहरू आउने होइनन् कि भन्ने हामी त्रासमा छौँ। प्रजातन्त्र स्थापनापछि 2007 सालदेखि नै नेपालमा पर्यटक आउन थालेका हुन्, तर सरकारले पर्यटन विकासमा दीर्घकालीन नीति बनाउन नसक्दा यस क्षेत्रले गति लिन सकेको छैन। सन् 2019मै सरकारले कुल गृहस्थ उत्पादनमा पर्यटन क्षेत्रको योगदान 10% पुर्याउने लक्ष्य लिए पनि अहिलेसम्म 1.78% मै सीमित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ भरत रावल, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। विदेशी पर्यटकको बसाइ लम्ब्याउन के गर्नु पर्ला? पर्यटकीय क्षेत्रमा पनि त्यही अनुसारको म्यानेजमेन्ट हुनु पर्यो। हिमालहरू तिनीहरूको चाहिँ हामीले संरक्षण चाहिँ गर्नु पर्यो। पर्यटन व्यवसायीहरूले उनीहरूलाई दिने सुविधामा ध्यान दिनु पर्यो। कला, कल्चर, विभिन्न किसिमका खेल, देउडा
र नाच गाना यस्ता किसिमका चाहिँ लोक संस्कृति झल्काउने किसिमका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। उहाँहरूलाई रेस्पेक्ट गर्ने, काइन्डनेस देखाउने, अब शिष्टता देखाउने त्यो गर्नुपर्छ। स्थानीय एरिया घुमिसकेपछि आज कहाँ जाने भन्दा साइक्लिङ जाने भन्ने खालको एउटा दुईटा राम्रो खालको एट्र्याक्टिभ खालको चाहिँ प्याकेजहरू ल्यायो भने अवश्य पनि बसाउन सकिन्छ। सरसफाइलाई चाहिँ ध्यान दिएर साइट सिनहरू हेर्दाखेरि पनि आहा भन्ने टाइपको होइन त्यो टाइपको बनाउनु पर्यो। बढीभन्दा बढी चाहिँ होमस्टे गरेर एउटा स्टे गर्ने चाहिँ वातावरण बन्नेछ। आफ्नो ठाउँहरूको फेस्टिभलहरूको खानाहरूको प्रचार गर्नुपर्छ। सुरक्षाको हिसाबले उपयुक्त नमिलेर फर्केर जान्छन् र यो सरकारले कमसेकम पर्यटकलाई सुरक्षाको व्यवस्था मिलाइदिँदा यहाँ पर्यटकहरू बस्थ्यो। स्थानीय सरकारदेखि लिएर केन्द्रीय सरकारसम्मले चाहिँ पर्यटक मैत्री नीति योजना कार्यक्रम चाहिँ कार्यान्वयनमा ल्याउन आवश्यक देखिन्छ। बाटोघाटो सुरक्षित र राम्रो भयो भने उनीहरूको बसाइ यहाँ लामो हुन सक्छ। यताबाट यता जाँदैछु यहाँ यस्तो जाने बाटो यहाँ रहेछ ऊ नअल्मलियोस् त्यसको लागि साइनबोर्डहरूको व्यवस्था हुनु पर्यो। उनीहरूको देशमा कस्तो किसिमको खाना खान्छ त्यो किसिमका खानाको परिकारहरूको सुविधा दिन पर्यो। होटल लजहरू चाहिँ अलि राम्रो हुनु पर्यो। उनीहरूलाई अब मान सत्कार अब राम्रो हुनु पर्यो। नेपाल सरकारले पर्यटन स्थलमा चाहिँ खाने बस्ने सुविधा पर्याप्त मात्रामा त्यही व्यवस्था गर्नु पर्यो। पर्यटकीय स्थलहरूको हामीले प्रबन्धन गरेर गऱ्यो भने यो बसाइ अलिकति लम्बिन सक्छ। घुम्ने ठाउँहरूलाई राम्रो बनाइदिनु पर्यो। बाटोघाटो पनि राम्रो गराउनु पर्यो। भौगोलिक पर्यटन, आध्यात्मिक पर्यटन र सांस्कृतिक पर्यटनको कनेक्टिभिटीलाई जोडियो भने वैदेशिक पर्यटकहरूलाई लम्बाउन सकिन्छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइन सुविधा बापतको विद्युत महसुल तिर्न व्यवसायीलाई ताकेता गरेको छ। यस्तो सुविधा बापतको बक्यौता 15 अर्बभन्दा बढी पुगेपछि प्राधिकरणले व्यवसायीहरूलाई ताकेता गर्दै रकम नतिर्नेहरूको लाइन काट्ने तयारी गरेको छ। प्राधिकरणले निरन्तर बिजुली प्रवाह हुने लाइनबाट बिजुली उपभोग गरेका र थप शुल्क नतिरेकाहरूलाई रकम तिर्न आज सूचना जारी गरेको हो। उपभोक्तालाई किस्ताबन्दीमा रकम तिर्न सकिने व्यवस्था गरिएको छ। रकम तिर्न कुनै चासो नदेखाए 62 वटा उद्योगी तथा व्यवसायीको लाइन काट्ने प्राधिकरणले जनाएको छ। अब अहिले हाम्रो उठाउने स्ट्राटेजी के हो त भन्दाखेरि आज हामीले सूचना दियौँ सबै उद्योगीहरूले उहाँहरूको बगौताको बारेमा पनि जानकारी गरायौँ। अब उहाँहरूले हामीलाई लाग्छ उहाँहरूले अब चाहिँ तिर्नुहुन्छ होला। कोही त्यो चाहिँ कोहीले अब एकचोटि तिर्न नसक्नेले किस्ताबन्दी माग गरेर आउनुहुन्छ होला र अब तिर्न बोले कुनै चाहिँ उहाँहरूले चाहिँ तिर्नले कुनै पनि तत्परता देखाउनु भएन भनेदेखि अब हामीसँग लाइन काट्ने बाहेक अरू विकल्प रहँदैन हामीसँग। लोड सेडिङ रहेकै समयमा 2072 सालमा विद्युत प्राधिकरणले निरन्तर बिजुली आवश्यक पर्ने उद्योग तथा अस्पतालहरूलाई थप रकम लिएर निरन्तर बिजुली उपलब्ध गराएको थियो। जसअनुसार 62 वटा उद्योगले यस खालको सुविधा लिएका थिए। उनीहरूले न्यूनतम महसुल तिर्दै आएको भए पनि विशेष सुविधा बापतको थप रकम भने नतिरेका छैनन्। लोड सेडिङ अन्त्यपछि सबैले निरन्तर बिजुली पाएको अवस्थामा यस खालको शुल्क लिन नहुने व्यवसायीको भनाइ छ। डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत तर्फका 51 उपभोक्ताले बक्यौता रकम विरुद्ध विभिन्न अदालतमा मुद्दा दायर गरेका थिए, जसमा 43 उपभोक्ताहरूको रिट खारेज गर्दै महसुल तिर्नुपर्ने निर्णय भएको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संसदीय समिति थप गर्ने तयारीलाई के भन्ने? ए खर्च बढाउने मेलो, विभाग बन्डाको राजनीति र सी आवश्यक भएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए खर्च बढाउने मेलोमा 38%, विभाग बन्डाको राजनीतिमा 60% र सी आवश्यक भएरमा मात्र 2%। अब आजको प्रश्न। जनमत विद्युत प्राधिकरण र उद्योगी बीचको महसुल विवाद किन नसुल्झिएको होला? ए प्रक्रियागत झन्झट, बी प्राधिकरणको अक्षमता र सी महसुल नतिर्ने नियत। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABC टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। भारतीय अन्तरिक्ष संस्था इसरोले चन्द्रयान 3ले आफ्नो चन्द्र अभियान पूरा गरेको जनाएको छ।
भारतले चन्द्रमाको दक्षिणी ध्रुवमा गत 23 अगस्टमा चन्द्रयान 3 सफल अवतरण गरेको थियो। यानमा रहेको विक्रम ल्यान्डर र प्रज्ञान रोभरले झण्डै 2 सातासम्म चन्द्रमाको अध्ययन गरेका हुन्। चन्द्रयान 3 को सफलतापछि हिजो नै इसरोले सूर्यको विस्तृत अध्ययनका लागि आदित्य L1 अन्तरिक्षमा पठाइसकेको छ। चन्द्रयान 3 ले चन्द्रमाको सतहमा अवतरण गरेको केही दिन अघि मात्रै रुसी प्रयास भने असफल भएको थियो। इसरोका अनुसार चन्द्रयान 3 लाई हाल स्लिप मोडमा राखिएको छ र यो अन्तरिक्षमा भारतको अन्तरिक्ष सम्बन्धी विकासको प्रमाणका रूपमा सधैँ रहिरहनेछ। चन्द्रयान 3 लाई भविष्यमा पनि प्रयोग गर्न सकिने इसरोले जनाएको छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसिया कपमा नेपालले भोलि भारतसँग प्रतिस्पर्धा गर्दैछ। अन्तर्राष्ट्रिय क्रिकेट यात्रा सुरु गरेको 27 वर्षपछि नेपालले भारत विरुद्ध खेल्ने अवसर पाएको हो। श्रीलङ्काको क्यान्डीमा हुने खेल नेपाली समयअनुसार दिउँसो 3:15 बजे सुरु हुनेछ। समूह एबाट सुपर 4 मा पुग्ने दोस्रो टोली टुङ्गो लगाउन नेपाल र भारत भिड्नेछन्। भोलिको खेलमा जुन टिम विजयी हुनेछ उसले सुपर 4 मा स्थान बनाउनेछ। नेपालसँग 238 रनको जित र भारतसँग खेल रद्द भएपछि 3 अङ्क बनाएको पाकिस्तान सुपर 4 मा पुगिसकेको छ। पाकिस्तानी बलर सामु शीर्ष क्रम चल्न नसक्दा नेपाल 104 रनमै अल आउट भएको थियो। पाकिस्तान विरुद्ध नेपालका सोमपाल कामीले सर्वाधिक 28 र आरिफ शेखले 26 रन बनाएका थिए। त्यस्तै पहिलो खेलमा भारतका स्टार ब्याटर पनि चलेनन्। कप्तान रोहित शर्मा 11 तथा विराट कोहली 4 रनमा आउट भएका थिए। तर मध्यक्रमका हार्दिक पाण्ड्या र ईशान किशनले 138 रनको साझेदारी गरेपछि भारतले पाकिस्तान सामु 267 रनको लक्ष्य प्रस्तुत गरेको थियो। दोस्रो इनिङ्स सुरु नै भएन। भोलि पनि क्यान्डीमा पानी पर्ने सम्भावना छ। पानी परेकै कारण नेपाली टिमले आज मैदानमा अभ्यास गर्न पाएन। तपाईँ नेपाली क्रिकेटको समर्थक। नेपाल र भारत बीचको खेल हेर्ने सपना साँचेको कति समय भयो? 6 महिना अघिसम्म पनि विश्वास थिएन रोहित पौडेल भारतीय कप्तान रोहित शर्मासँगै टसका लागि उभिनेछन्। तर भोलि साँच्चीकै नेपालले भारतसँग खेल्दैछ र सबै नेपाली समर्थकको सपना वास्तविकतामा परिणत हुँदैछ। अनि यहीबाट सुरु हुनेछ नेपाली क्रिकेटको नयाँ अध्याय। नेपालले एसिया कपको आफ्नो पहिलो खेलमा पाकिस्तानसँग प्रतिस्पर्धा गरेको थियो। नतिजा नेपालको पक्षमा रहेन, तर कहिलेकाहीँ हारले पनि जितभन्दा ठूलो अर्थ राख्छ। नेपालका लागि हाल ओडिआई वरियताको शीर्ष स्थानमा रहेको पाकिस्तान विरुद्धको खेल सिकाएको ठूलो अवसर थियो। आई थिङ्क हामीले सुरुमा पाकिस्तानलाई प्रेसरमै राख्यौँ होइन। सुरुको 40 ओभरसम्म हामीले प्रेसरमै राख्यौँ। सो आई थिङ्क त्यसपछि चाहिँ पाकिस्तानी ब्याटर्सहरूले स्पेसली बाबर आजम र इफ्तिकारले त्यहाँदेखि भनौँ न कसरी टिमलाई भनौँ न प्रेसर सिचुएसनबाट बाहिर निकालेर राम्रो ठाउँमा राख्ने भन्ने त्यो कुरा हामीले त्यहाँबाट सिक्न जरुरी छ जस्तो लाग्छ होइन। किनभने एक्सपिरियन्स ब्याटर पनि हुन् दुईजना र प्रेसर सिचुएसनलाई कसरी ह्यान्डल गर्ने आई थिङ्क तिनीहरूले एकदमै राम्रो वेमा देखाए हामीलाई। सो आई थिङ्क त्यहाँबाट हामीले त्यो कुरा सिक्न एकदमै जरुरी छ। अब दोस्रो खेलमा नेपालले भारतसँग खेल्दैछ। रोहित पौडेल भर्सेस रोहित शर्मा बीचको खेललाई लिएर समर्थक उत्साहित छन्। अब हाम्रो नेक्स्ट गेम इन्डियासँग छ। सबैजना एकदमै एक्साइटेड छौँ होइन। मेन भनौँ न जे पनि हामीले मिस्टेक गऱ्यौँ स्पेसली पाकिस्तानको गेममा डेथ ओभर्समा अलिकति हामी भनौँ न डेथ ओभर्स र एज अ ब्याटिङ गर्ने हामी क्लिक भएनौँ त्यो पर्टिकुलर डेमा। त्यो सबै कुराहरू इम्प्रुभ गरेर सबैले आफ्नो आफ्नो होमवर्क गरिरहेछौँ होइन। अब आउने गेममा आशा छ पाकिस्तानसँग भन्दा पनि इन्डियासँग हामी अझै राम्रो क्रिकेट खेल्छौँ। अब विराट कोहलीसँग ग्राउन्ड सेयर गर्दाखेरि चाहिँ बट आई फिल इज म एकदमै लक्की छु र नेपाल टिमले पनि भनौँ न अब हामी चाहिँ विराट कोहलीसँग चाहिँ ग्राउन्ड सेयर गर्न गइरहेको छौँ। त्यसले गर्दा चाहिँ एकदमै खुसी छौँ। भारतले एसोसिएट राष्ट्र नेपाललाई कमजोर आँक्ने छैन। पाकिस्तानसँगको खेल वर्षाका कारण रद्द भएपछि सुपर 4 मा पुग्न भारतलाई नेपालमाथि जित आवश्यक छ। नेपालको पनि सुपर 4 को सम्भावना बाँकी नै छ। समर्थकको एउटै कामना छ सोमबार क्यान्डीमा पानी नपरोस्। भारतका मुन्टी आफ्नै देश विरुद्ध उत्रनु अघि के भन्छन् त? That we worked for with our planning. I see it from players' perspective because I see them very regularly and I understand. In our world there is also pain. So as much as we understand your sentiments, fans' sentiments, it's the same here as well. But a new day, a new opportunity. We'll work again, we plan again, and at least try to do better than last game. And let's see. Let's hope that
we get a game tomorrow. So let's pray for that. सिनियर टोलीहरूको यो पहिलो भेट भए पनि दुई छिमेकी देशका युवा टोली पटक पटक एकअर्का विरुद्ध खेलिसकेका छन्। सन् 2017मा मलेसियामा सम्पन्न एसएससी अन्डर-19 एसिया कपमा नेपालको युवा टोलीले भारत विरुद्ध 19 रनको ऐतिहासिक जित निकालेको थियो। दिपेन्द्र सहित रोहित, सन्दीप लामिछाने, भीम सार्की र आरिफ शेख अहिले सिनियर टिममा छन्। अब त्यो मोमेन्ट के अब विराट कोहलीको विकेट कसले लिन्छ त है, अब कसले चाहिँ अब एउटा राम्रो स्कोर गर्छ। अब त्यो इन्डियासँग खेल्दाखेरि चाहिँ अब भनौँ न हामीले राम्रो खेल्यो भने हाम्रो एक दुईजना प्लेयर राम्रो खेल्यो भने त्यो नेपालको लागि राम्रो हुन्छ क्या। मेरो भोलिको लागि आइपिएलको लागि पनि हुनसक्छ नि चान्स यहाँदेखि चाहिँ। त्यसले गर्दा चाहिँ अब त्यही हो, राम्रो खेलोस्। मोन्टी देसाई र राहुल द्रविड बीच रोचक प्रतिस्पर्धाको अपेक्षा समर्थकलाई छ। फेभरेट भारत नै हो, तर नेपाल सामु भारतलाई पराजित गर्ने पहिलो एसोसिएट राष्ट्र बन्ने अवसर पनि छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ खेलकुद ब्युरोको रिपोर्ट। नेपालले आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटमा भुटानमाथि 3 विकेटको सङ्घर्षपूर्ण जित हात पारेको छ। मलेसियाको बाङ्गी स्थित युकेएम ओभलमा नेपालले टस जितेर फिल्डिङ रोजेको थियो। म्यानमारसँगको 2 मैत्रीपूर्ण खेल खेल्ने नेपाली फुटबल टोलीको घोषणा भएको छ। इटालियन प्रशिक्षक भिन्चेन्सो अल्बर्टो एनेसले आज नेपाली 23 सदस्यीय टोली सार्वजनिक गरेका हुन्। अब नेपालले याङ्गुनमा भदौ 22 र 25 गते घरेलु टोली म्यानमारसँग खेल्ने तालिका छ। किरण चेम्जोङको कप्तानीमा रहेको नेपाली टिमको गोलकिपरमा दीप कार्की र अभिषेक बराल पनि छन्। त्यसैगरी सनी श्रेष्ठ, अनन्त तामाङ, आशिष गुरुङ, रोहित चन्द, अञ्जन राई र छिरिङ लामा टिममा छन्। हिसुप थपलियाले पनि टोलीमा स्थान बनाएका छन्। नेपाली टिमको मिडफिल्डरमा एरिक बिष्ट, सुदीप गुरुङ, लाकेन लिम्बू, आवास लामिछाने, उत्सव राई र कृतिश रत्न छन्जु छन्। फरवार्डमा आयुष कलान, नवयुग श्रेष्ठ, अञ्जन बिष्ट, मनिष डाङ्गी, आशिष चौधरी, जिलेस्पी जङ्कारकी, दिनेश हेमजन छन्। विमल घरती मगर र देवेन्द्र तामाङ भने टोलीमा छैनन्। फिफा विश्वकप 2026 को छनौटको तयारी गरिरहेको नेपाली टिमले मैत्रीपूर्ण खेल खेल्न लागेको हो। छनौट अन्तर्गत नेपालले घरेलु मैदानमै असोज 25 गते लाओससँग खेल्नेछ। असोज 30 गते दोस्रो लेगको खेल लाओसको मैदानमा हुनेछ। 2 लेगको खेलमा लाओसलाई हराउन सके नेपाल छनौटको दोस्रो चरणमा प्रवेश गर्नेछ। दोस्रो चरणको समूह एसमा नेपालले बहराइन, युएईसँगै यमन र श्रीलङ्काको विजेतासँग खेल्नुपर्नेछ। एसिया कप अन्तर्गत अहिले भइरहेको खेलमा बङ्गलादेशले अफगानिस्तानलाई 335 रनको लक्ष्य दिएको छ। पाकिस्तानको लाहोरमा टस जितेर पहिले ब्याटिङ गरेको बङ्गलादेशले 50 ओभरमा 5 विकेट गुमाउँदै 334 रन बनायो। अफगानिस्तानले 5 विकेट लिँदा बङ्गलादेशका 2 खेलाडीले शतक प्रहार गरेका थिए। ओपनर मेहेदी हसन 112 रन बनाएर रिटायर्ड हट भए। चौथो नम्बरमा मैदान प्रवेश गरेका नजबुल हुसेन सान्टोले 104 रनको शतकीय इनिङ्स खेले। मुजिब उर रहमानले मोहम्मद नइमलाई आउट गराएपछि 60 रनमा बङ्गलादेशले पहिलो विकेट गुमाएको थियो। त्यसपछि मैदान प्रवेश गरेका तौहिद रोदोए 0 रनमै बाहिरिए। तौहिदलाई दोस्रो बलमै गुलाबुद्दिन नइबले पभिलियनको बाटो देखाएका हुन्। त्यसपछि भने बङ्गाली ब्याटरले खुलेर खेल्दा मेहेदी हसन र नजबुलले 197 रनको साझेदारी गरे। मुस्फिकुर रहिम 25 रन र कप्तान सकिब अल हसन 32 रनपछि रन आउट हुँदा बङ्गलादेशले विशाल लक्ष्य दिन सकेको हो। बङ्गलादेशका 2 खेलाडीले विकेट गिराउँदा 2 खेलाडी रन आउट भए, तर उनीहरूले बङ्गलादेशको विस्फोटक ब्याटिङ रोक्न सकेनन्। अहिले अफगानिस्तानले जवाफी ब्याटिङ गरिरहेको छ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।